नेपाली राष्ट्रिय फुटबल टोलीका स्ट्राइकर विमल घर्ती मगर एक वर्षपछि राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा समावेश हुने भएका छन्। नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीले मरिसिस विरुद्ध मैत्रीपूर्ण खेलका लागि बोलाएका प्रारम्भिक 34 खेलाडीको सूचीमा समेटिएसँगै विमलले एक वर्षपछि राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा कमब्याक गरेका हुन्। गत पुस 3 गते राष्ट्रिय टोलीको बन्द प्रशिक्षणकै दौरान घोडामा गम्भीर चोट लागेपछि विमल 10 महिना मैदान बाहिर रहेका थिए। अखिल नेपाल फुटबल संघ एन्फाको सहयोगमा कतार स्थित एप्स्टर अर्थोपेडिक अस्पतालमा विमलको घोडाको सफल शल्यक्रिया भएको थियो। विमल हाल साबिक विजेता मछिन्द्र फुटबल क्लबबाट ए डिभिजन लिग खेलिरहेका छन्। नेपालले अफ्रिकी राष्ट्र मरिसिससँग घरेलु मैदानमा माघ 15 र 18 गते गरी 2 मैत्रीपूर्ण खेल खेल्दैछ। मरिसिस नेपालको पहिलो अफ्रिकी प्रतिद्वन्दी हो। नेपाली टोलीले पछिल्लो पटक साफ च्याम्पियनसिपको फाइनलमा भारतसँग प्रतिस्पर्धा गरेको थियो। उक्त खेलमा नेपाल भारतसँग 3-0 पराजित भएको थियो। बन्द प्रशिक्षणमा परेका 34 खेलाडीहरू यस प्रकार रहेका छन्। विशाल श्रेष्ठ, दीप कार्की, किरण कुमार लिम्बू, शत्रुघ्न चौधरी, टेकेन्द्र थापा, आशिष लामा, आयुष गलान, आकाश बुढा मगर, अनन्त तामाङ, अञ्जन विष्ट, एरिक विष्ट, विमल घर्ती मगर, विशाल राय, दर्शन गुरुङ, देवेन्द्र तामाङ, दिनेश हेमजन, दिनेश राजवंशी, गौतम श्रेष्ठ, कमल थापा, कृतिश रत्न छुन्जु, मनिष दाङ्गी, नवीन गुरुङ, नितिश थापा, पूजन उपरकोटी, सन्तोष तामाङ, सुवास गुरुङ, सन्दीप गुरुङ, सुजल श्रेष्ठ, सुमन अर्याल, सुमन लामा, सुनिल बल, सुरजीव ठकुरी, सुशील राई, तेज तामाङ। हामी यस्तै क्रिकेट र फुटबल सम्बन्धी अपडेटहरू लिएर आउँछौँ, विशेष त नेपाली क्रिकेट र फुटबल सम्बन्धी। तपाईँ नेपाली क्रिकेट र फुटबललाई माया गर्नुहुन्छ भने हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु, र साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला ताकि हाम्रो भिडियो सर्वप्रथम हेर्नका लागि, र हामीलाई इन्स्टाग्राम र फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। हस्त, यति भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई हामी छुट्टिन्छौँ। छ नेपाल।